What's up guys, this is your boy Sagar हैन मैले भनेछु सो मेरो साइड छ अमुल गिरी व्हाट्सअप अमुल गिरी सो आज चाहिँ मिरनको बर्थडे छ अनि हामी चाहिँ मिरनको बर्थडेको लागि शपिङ गर्न गइरहेछौँ सो वी आर गोइङ टु काउफ्रेन्ड इट्स इन वाइन गार्डन यहाँबाट 7 मिनट्स लाग्छ बसमा अनि हामीसँग हाम्रो काले भाइ आउँदैछ स्टिल अन द वे सो हामी चाहिँ बस चढिसकेको छ हैन सिजनलाई हेर्ने यहाँ सिजनै के ल्याउने त नि आज सामान सो हामी चाहिँ अब बसबाट उत्रिन्छौँ ओर्ली न सो हामी चाहिँ वाइन गार्डन आयौँ वाइन गार्डन पोस्ट हैन अब हामी मिरनलाई फोन भाइ मिरनलाई फोन गर बत्ती गयो बत्ती गयो यसो आएन हो भाइ यस्तो कलर कहिले लाउनुहुन्छ हजुरले अर्कै देख्छ सो होइन हामीसँग बर्थडे बोय छ भोलिको बर्थडे यसको अनि यसको बर्थडेको हामी सपिङ गर्न आएको वी आर राइट नाउ इन वाइन गार्डन अनि भोलि चाहिँ मिरनको बर्थडेको लागि चाहिँ हामी सपिङ गर्न आएको होइन यस यस गाइज पाण्डे पनि छ है पाण्डे व्हाट्सअप पाण्डे सब ठिकठाक पाण्डे एभ्री टाइम है पाण्डे एभ्री टाइम दिस होइन मिरन आज के किन्नु आज सब काउफ्रेन्डै किनिदिने म सपिङ सेन्टरै किनिदिन्छु पुरै बर्थडेको भव्य पार्टी हो पुरै सपिङ सेन्टर पुरै होइन पुरै बाइनफुटलाई भजकाउने हो पुरै So guys, this is Copland हैन हेर्दै मासुहरू पनि खरिदको पाइन्छ सो यो कार्ड चाहिँ हैन मान्छे कतिजना भित्र छिरेको के भयो अहिलेसम्म भनेर चाहिँ यो मान्छे कतिजना भयो भनेर गर्नुको लागि हो खासमा सो अनि यो कार्ड चाहिँ अनि हामी जाने बेला फिर्ता दिनुपर्छ यहाँ लेखेको छ बिटिक गिभेन्स इयर काटा आइन्लास काटा अन्त कासो विद आप भनेको त्यहाँनिर किनिसकेपछि कास्टमा चाहिँ यो कार्ड हामीले फिर्ता दिनुपर्छ होइन सो यु क्यान सी सिजन के लाने त आज गुरुलाई सोध्नु गुरुलाई So we are already inside the Kaufland. राम्रो लाग्छ खामा 2,000 years later. So यो चाहिँ मिरनको बर्थडे केक हैन लुक समथिङ लाइक दिस अनि हामीसँग हेर्न है सामान लास्टै धेरै सामान छ लास्टै धेरै यहाँदेखि वहीँसम्म पुगिसक्यो सामान भाइ आया स्वाद सो हैन मिरनीको शपिङ पनि गरेर सक्यो हैन मिरन के बोकिरहेको त हैन देखाइदिनु न total for 3. What is that?
यो चाहिँ रोबोटिक्सको ओपन सोर्स एउटा प्लेटफर्म जस्तो होइन लेट मी सी प्रोजेक्टहरू गर्ने हो क्या हेर्नु सक्नुहुन्छ है दिस टोटल बोर्ड यसको कति पर्छ रे प्राइस 600 रुपियाँ जति पर्छ 600 युरो जति तर मैले यो चाहिँ युनिभर्सिटीबाट पाएको प्रोजेक्ट गर्नको लागि ओके युनिभर्सिटीले दिन्छ नि त प्रोजेक्टहरू गर्ने भएपछि अनि यसमा चाहिँ मेरो प्रोजेक्टको टपिक चाहिँ 3D इमेज प्रोसेसिङ फर ड्राइभरलेस भेहिकल अनि यो प्रोजेक्ट अहिले कति टाइममा सबमिट गर्नुपर्छ त नर्मली 1 सेमेस्टर हो तर अहिले अब सेमेस्टर एकदम रसमा भएको भएर मैले 3-3.5 महिनामा अच्छा डकुमेन्टेसन सो गाइज देखिहाल्नुभयो होइन दिस इज ए स्टुडेन्ट स्टार्ट हामी चाहिँ बासिलिकाको गजुर देखिरहेको छ बाबाले नाइस वान वेटिङ इन लाइन अब हाम्रो गाडी कति पर्छ 30मा छ 30मा ओके कति भयो टाइम गाइज होइन अहिले चाहिँ हामी फेरि आक्टालसुल आइपुगेको छौँ हामी वाइन गार्डनबाट आक्टालसुल फेरि आइयो किनकि हामी आक्टालसुलमा पनि बस्छौँ बडा जोक अनि यु क्यान सी ओभर देयर त्यहाँनिर चाहिँ चेरी ब्लसम यस्तो दामी छ होइन यो तल राखम होइन यस्तो गरेर यो तल राखम यो निकालेर यसभित्र केही हालेर राखेर दिउँ त्यो नि हुन्छ त्यसको पुरानो कट्टु Servus. Was geht? Bei mir auch gut, danke. Captain, eine Frage, ja? Was machst du morgen? Arbeiten hier, bisschen Garten. Ah, wir sind auch im Garten morgen. Bisschen Barbecue, Bier trinken, eine. Geht? Ja, ich bin auch hier, ja. Okay. Man macht das abends halt. Ja, ungefähr. हामीले चाहिँ मिरनको लागि चाहिँ सरप्राइज प्लान गरिरहेको छ होइन अनि यो बक्समा चाहिँ फर्स्टमा मिरनको कस्तो कपडा यहाँ देखिन कि मेरो पछाडि छ भने यहीँ राख्दैन यहीँ राख्थेँ कि यहीँ फरक पर्दैन यहीँ राख्दैन पिलो इनसाइड द पिलो यो चाहिँ मिरनको गिफ्ट होइन तिस्मी सागर रानाबाट ब्याक अगेन होइन अब चाहिँ हिजो चाहिँ हाम्रो भिडियो थियो मिरनको बर्थडेको लागि सपिङ गरेर आएको त्यो सपिङ चाहिँ के थियो भन्दाखेरि आज तपाईँहरू देख्नुहुन्छ आई विल सो यु होइन कम विथ मी गाइज सो आज हाम्रो ड्रिङ्क्सको लागि चाहिँ अमुल होइन अमुल एकदमै अमुल यता हेर्दैन खै ल भन न कि मिरनको बर्थडे ह्याप्पी बर्थडे भन्दै मिरनलाई चाहिँ मिरन ह्याप्पी बर्थडे टु यु हैन ल मिरनको बर्थडेको लागि के भन्नु स्ट्रबेरी मोहितो बनिरहेछ हाम्रो स्ट्रबेरी बोकित है गाइज यु क्यान सी होइन अनि यता आइज नि त अझै सो अनि यतापट्टि चाहिँ चट्ट ग्रिल भइरहेछ ससेज अनि दिस इज सुँगुरको मासु है एकदम रातभरि म्यारिनेट गरेको एकदमै दामी हुनेवाला छ अनि हाम्रो बर्थडे बोय चाहिँ यताबाट चाहिँ कुनामा बसेर मोबाइल चलाएको छ बुढीलाई मेसेज गर्दा होला बिस्दै त तत्पर बिस्दाइले गरिरहेको हेर स्पेसल गेस्ट होइन बिस्दै नाइस देखा न मिरन ल यहाँ न त्यो उल्टाउनु पर्यो क्या उठ भयो यु क्यान सी है एकदम दामी एकदमै दामी के एकदमै दामी होइन एकैचोटि धेरै हुन्छ सो एकदम मजा आइरहेछ होइन ग्रिल गरेर मलाई त देखेर पानी आइसक्यो क्या लास्ट ट्रेन के कतिखेर खाने होला तर मलाई ग्रिल गर्नै आउँदैन पहिलो कुरो पङ्खा बन्द गर्ने हो ओके पङ्खाले जोतु अरे
बिस्दै बिस्दै मिरनलाई ह्याप्पी बर्थडे भनिदिनु ल ह्याप्पी बर्थडे मेरो क्या हो यो रेकर्डिङ हो कि अडियो अडियो रेकर्डिङ भिडियो लास्ट भिडियोमा मेरो होइन एकदम धेरै कम्प्लेन के आयो भन्दाखेरि अडियो राम्रो आएन अरे क्या अब गोप्रोले त्यो पनि गरेर खिचिरहेको थियो अनि कसरी हो हुनु त होइन I like your taste in tunes and everything you ooze. The tempo of your beat, you bleed a melody. No one can control that old time rock and roll. No rule of gravity. And hey, can I follow you back to your room, watching you bloom in the light of the moon? Can I follow you back to your arms, wash it all off in the river of your heart? There's a million different songs that I learned to sing, watching you bloom in the light of the moon. Your loneliness will never be lost on me, so reach out in love and don't be a stranger. Don't be a stranger. थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो हामीलाई यस्तै नै माया गर्दै जानु होला यस्तै नै सपोर्ट गर्दै जानु होला अनि आगामी दिनमा हामी नयाँ नयाँ भिडियो यस्तै राम्रो राम्रो भिडियो ल्याउने म तपाईँहरूमा प्रमिस गर्छु होइन अनि आशा छ तपाईँहरूले मेरो भिडियो मन पराइदिनु भयो होला यस्तै गरी अब नयाँ भिडियो ल्याउनको लागि लाइक सब्सक्राइब कमेन्ट सेयर सबै गरिदिनु होला त्यतिन्जेलको लागि थ्याङ्क यू बाई बाई विल सी यू नेक्स्ट टाइम